NMB Bank presents वित्तीय साक्षरता in association with Nepal Rashtra Bank, supported by Garima Vikas Bank, Krishi Vikas Bank, Sain Resunga Development Bank, NIMBS Capital, production partner Kendra Bindu, program coordinated by KTM Voice, Economic News Portal. तपाईको जीवन त्यति बेला सार्थक हुन्छ जति बेला तपाई सन्तुष्ट हुनुहुन्छ अनि त्यो सन्तुष्टिका लागि तपाईसँग पैसा चाहिन्छ। मनकै पैसा कमाउने तथा धनी बन्ने चाहना कोसँग नहोला। धेर थोर पैसा सबैले कमाउँछन् तर बचाउँदैनन्। तपाई र तपाईको परिवार समृद्ध बन्नका लागि पैसा कमाएर मात्रै पुग्दैन, तपाईसँग भएको पैसा बचत पनि गर्नुपर्छ। अब तपाईलाई लाग्ला बचत कहाँ गर्ने? बचत नेपाल राष्ट्र बैंकबाट अनुमति प्राप्त बैंक तथा वित्तीय संस्थामा नै गर्नुपर्छ अनि तिनै बैंक तथा वित्तीय संस्थाबाट ऋण लिएर उद्यमशील बन्नुपर्छ। नेपाल टेलिभिजन हेरेर बसिरहनु भएका आम दर्शकहरूलाई स्वागत छ। नमस्कार, म रोयल आचार्य। NMB Bank presents वित्तीय साक्षरता। NMB बैंकको प्रस्तुति रहेको कार्यक्रम वित्तीय साक्षरता नेपाल राष्ट्र बैंकसँगको सहकार्यमा तयार पारिएको हो। यो कार्यक्रमको स्पोन्सरका रूपमा गरिमा विकास बैंक, कृषि विकास बैंक, साइन रेसुङ्गा डेभलपमेन्ट बैंक र NIMBS क्यापिटल रहेका छन्। कार्यक्रम वित्तीय साक्षरता हरेक शुक्रबार साँझ 7:25 बजे र शनिबार राति 9:40 बजे नेपाल टेलिभिजन न्यूज HD बाट देशभर एकसाथ हेर्न सक्नुहुनेछ। साथै यो कार्यक्रमलाई तपाईले ktmvoice.com को अफिसियल युट्युब च्यानलबाट विश्वभर समेत हेर्न सक्नुहुनेछ। कार्यक्रम वित्तीय साक्षरतालाई दुई खण्डमा विभाजन गरिएको छ। पहिलो खण्डमा हामीले देशका विभिन्न ठाउँमा पुगेर गरिएका वित्तीय साक्षरता अन्तर्क्रियाको रिपोर्ट प्रस्तुत गर्नेछौँ। कार्यक्रमको दोस्रो खण्डमा भने हामीले विभिन्न विज्ञहरूसँग गरिएको वित्तीय साक्षरता कुराकानी प्रस्तुत गर्नेछौँ। यस साताका लागि हामीले महाकाली पारीको गाउँ चाँदनी दोधारा पुगेर वित्तीय साक्षरता अन्तर्क्रिया कार्यक्रम गरेका छौँ। प्रस्तुत छ कार्यक्रमको पहिलो खण्डमा चाँदनी दोधारामा गरिएको वित्तीय साक्षरता अन्तर्क्रिया कार्यक्रमको यो रिपोर्ट। महाकाली पारीको गाउँ जहाँ बस्ती बाक्लिएको छ, उत्पादकत्व हुने खेतबारी छ, किसानहरू खेतबारी र गोठमा रमाएका छन्। गाउँ हरियाली छ, बैंक तथा वित्तीय संस्थाको पहुँच राम्रै बढेको छ। स्थानीयहरू उद्यम व्यवसायमा रमाएका पनि छन्। धेरै कुरा छ तर पनि केही नपुग जस्तै देखिन्छ महाकाली पारीको गाउँ अर्थात् चाँदनी दोधारा। केही समय अघिसम्म चाँदनी दोधारासम्म पुग्नका लागि बाटो नै थिएन। नेपालकै लामो झोलुङ्गे पुलबाट मोटरसाइकल, साइकल जस्ता सवारी साधन चले पनि चारपाङ्ग्रे गाडी कुद्ने बाटै थिएन। अहिले पक्की पुल बनेको छ तर अझै पनि त्यहाँ सार्वजनिक गाडी भने पाइँदैन। महाकाली नदी पार गरेर वित्तीय साक्षरताको अवस्थाबारे बुझ्न र बुझाउनका लागि हामी चाँदनी दोधारा पुग्यौं। बैंक तथा वित्तीय संस्थाबारे स्थानीयले केही गुनासासँगै आग्रह समेत राखे। हामीले लगेको जुन पैसाहरू हुन्छ, मैले यो समाजमा के देखेँ भने हामीले जुन काम जुन उद्देश्यको लागि ऋण लगिन्छ र जुन कामको लागि भनेर एग्रिमेन्ट गरिन्छ त्यो अनुसार हामी काम गर्छौँ कि गर्दैनौँ र वित्तीय संस्थाले पनि ऋण दिँदाखेरि त्यो उद्देश्य अनुसार दिएर मोनिटरिङ गर्छ कि गर्दैन, एउटा त्यो पनि ठुलो समस्या मैले देखेको छु यो दोधारा चाँदनी नगरपालिकाको हकमा। कर्मचारी घर आउँछ भनेपछि त नराम्रो होइन, किनभने चाहिँ उहाँ पनि कर्मचारी, उहाँभन्दा नि माथिल्लो डिपार्टले उहाँहरूलाई के हुन्छ प्रेसर दिएर हुन्छन्। फिल्डमा जानुहोस् भन्नुहुन्छ, फिल्डमा गएको पनि हुन्छन् तर बिचराहरूले फर्किँदाखेरि पैसा पाएको हुन्छन्। अन्यथा के हुन्छ त म एउटा सदस्य भए पनि सुन्नुहोस् न, मेरो घरमा आएर फलाना लघुवित्तको मान्छेले यसो भनेर मलाई टर्चर दिइरहेछन् भन्ने कुरो हुन्छ। त्यसलाई टर्चरको रूपमा मात्रै लिने होइन। अब वास्तविकै टर्चर दिनुभएको छ भनेपछि हामी माथिल्लो निकायहरू पनि छ, माथिल्लो निकायहरू पनि हामी कुरा गर्छौँ। तर यदि फिल्ड कर्मचारीहरू आउनुहुन्छ भने त्यो नराम्रो होइन। कार्यक्रममा धेरैले बैंक तथा वित्तीय संस्थाहरूको ब्याज कम भइदिए हुन्थ्यो भन्ने आशयको गुनासो राख्नुभयो। कतिले बिमाका बारेमा केही जिज्ञासा राख्नुभयो। अब त्यही हो गुनासो त हामीलाई चर्को ब्याज नै लाग्छ। हजुर, ब्याज दर महँगो भयो भन्ने त महँगो भयो अरू त समयमा तिरे पनि ठिकै हो। मलाई यो लघु वित्तीय संस्थामा ब्याज दर पनि अलि महँगो भयो अनि यो किस्ताहरू तिर्दाखेरि कसैलाई कति समस्या परेको हुन्छ अनि किस्ता भएन, पुरै किस्ता एकैचोटि आउनु भन्नु पनि केही छैन। केही एक महिनाको लागि या 2 महिनाको लागि ब्याज मात्रै बुझिदिएको भए पनि हुन्छ। केही समस्याहरू परेको हुनाले अब केही महिनासम्मलाई ब्याज 3 महिनासम्म
ब्याज मात्रै बुझिदिए पनि हुन्थ्यो, किस्ता चाहिँ अरू टाइममा बिस्तारै बुझाउँदै हुनुहुन्छ। अनि करकाप गरेर घरमा आएर दबाब गरेर किस्ता नलिदिए हुन्थ्यो भन्ने त्यही छ मेरो गुनासो। अनि यो जुन हामीले ऋण लिन्छौँ नि, यो सेवा शुल्क अलि बढी भयो कि सर। हामीले ठ्याक्क ऋण पाउनुपर्ने भन्दा यो सेवा शुल्क अनि बिमाले गर्दा हामीलाई फेरि त्यो कमी नै हुन जान्छ कि फेरि त्यसको लागि पनि हामीले अरू ऋण खोज्नुपर्ने हुन्छ क्या। जस्तै हामी केही उद्योग सञ्चालन गर्न चाहन्छौँ भनेपछि हामी संस्थाबाट लगानी माग गर्छौँ। जस्तै मलाई 2 लाखको आवश्यकता परेको छ भनेपछि त्यहाँ थोरै बिमा शुल्क काट्नुपर्छ, थोरै सेवा शुल्क काट्नुपर्छ र थोरै बचत पनि गर्नु भन्छन्। त्यो आधा पैसा त मेरो त्यही सिद्धिहाल्यो। अब त्यसपछि मलाई चाहिएको 2 लाख हो, अब त्यसमा मैले अन्तबाट पनि ऋण निकाल्नु पर्यो। हाम्रो आधा पैसा त्यही सिद्धिहालिन्छ। त्यहाँको ब्याज बुझाउने कि अन्तको ब्याज बुझाउने हामी दोधारमा हुन्छौँ। हामीसँग त्यति लगानी हुँदैन। त्यही भएर म के अनुरोध गर्न चाहन्छु भने सेवा शुल्क, बिमा शुल्क र ब्याज दर अलिक कम भइदिएको भएपछि हामीलाई पनि ऋण निकाल्न र किस्ताहरू बुझाउन सजिलो हुन्थ्यो। मैले लघुवित्तबाट कारोबार गर्नलाई मैले बिहे नै गर्नुपर्ने हो, मेरो श्रीमतीकै नामबाट या मैले आमाकै नामबाट लोन निकालेर कारोबार गर्नुपर्ने हो, या हामीलाई त्यो कुनै ऐनले रोक्या हो या कुनै विधिले रोक्या हो कि यो लघुवित्त संस्थाहरूलाई ठुलो समूह बनाउनदेखि यसको जिज्ञासा चाहिँ म सम्पूर्ण सरलाई र सम्पूर्ण उपस्थित महानुभाव सरलाई हो मेरो जिज्ञासा। कार्यक्रममा क वर्गका वाणिज्य बैंकहरूदेखि घ वर्गका लघुवित्त वित्तीय संस्थाहरूको राम्रै उपस्थिति थियो। लघुवित्त वित्तीय संस्थाहरूका बारेमा उठेका जिज्ञासाका सम्बन्धमा लघुवित्त क्षेत्रका जानकारहरूले यसरी जवाफ दिए। सेवा शुल्क 1.5 सैकरा 1.5 रुपियाँ सेवा शुल्क लिन्छ। त्यो सेवा शुल्क भनेको कर्जा प्रक्रिया दिँदाखेरि तपाईको ऋण माग फारम भर्छ, अनि कर्जा CIBबाट सूचना लिँदा पेपरहरू प्रिन्ट गर्छ, नेट इन्टरनेट चलाउनु पर्छ। तपाईको घरमा हाम्रो कर्मचारी कर्जा विश्लेषण गर्न आउँछ, भोलि कर्जा सदुविधा जाँच गर्न आउँछ, अनि त्यो सबै फारम तमसुक बनाउनु पर्छ। यो सबै कागज पत्र पुर्याउँदाखेरि लाग्ने खर्च भनेको सेवा शुल्क हो। हजुरहरूले त्यसरी बुझिदिनु पर्यो। त्यो ठुक्कै छुट्टै शुल्क त्यसरी लिएको होइन, यो ऋण प्रक्रियाको लागि लिएको हो। जुन चिज तपाईले व्यक्तिगत रूपमा तिर्दा महँगो हुन्छ, तर संस्थागत रूपमा सबै कागजी व्यवस्था गरिदियो भने 1.5 सैकरा 1.5 रुपियाँ सेवा शुल्क हो। यसरी हजुरले स्पष्ट रूपमा बुझिदिनु पर्ने हुन्छ। त्यो वार्षिक फेरि हरेक महिना लिँदैन, एकपटक लिए पुग्यो। रह्यो अब अर्को महत्त्वपूर्ण विषय तपाईँले भनेको कुरा अघि नै उठाउनु भएको थियो, त्यो के हो भन्दाखेरि किस्ता तिर्दा मासिक गाह्रो भयो सर, त्रैमासिक गरिदिनु पर्यो भन्नुभयो भने संस्था लघुवित्त संस्थालाई त्रैमासिक गराउन गाह्रो छैन, राम्रो हुन्छ संस्थालाई त। किन भन्दाखेरि घर घरमा 3 महिनामा एकपटक आउनु परेन, 3 महिनामा एक मासिक आउनु परेन, 3 महिनामा एकपटक आइपुग्यो। कर्मचारी थोरै चाहिन्छ, तर हजुरले के ख्याल गर्नु भन्दाखेरि 3 महिनामा एकमुष्ट तिर्दाहरूको सामा पनि धेरै पर्छ र ब्याज पनि धेरै पर्छ। किनकि 3 महिनाको तपाईको जुन पुरानो किस्ता, जुन सामा किस्ता आउँछ नि जोडिएन, त्यो 3 महिनाको ब्याज थपेर आउँछ। तपाईले मासिक तिर्नु भयो भने त्यो मासिक रूपमा सामा घट्दै जान्छ र ब्याज पनि कम पर्छ। तर त्रैमासिक गरिदिनु भयो भने सामा घट्दैन, एकैपल्ट 3 महिनामा घट्छ। 3 महिनामा घट्दा 3 महिनामा घट्ने जुन सामा हो त्यो नघटेको कारणले त्यो सामाको ब्याज पनि थपेर आउँछ। कि तपाईलाई थाहा छ कि छैन, तपाईहरूले यो दोधरा चाँदनी जुन गाउँ उसमा हाम्रो संस्थाहरूबाट 1 अरब 100 करोड पैसा लिनुभएको छ। 100 करोड पैसा तपाईहरूसँग छ, सरकारको, राष्ट्र बैंकको, जनताको हैन पैसा तपाईहरूसँग छ। तपाईहरूको पैसा पनि हामीसँग छ। यो विषयमा हाम्रो NMBको सरले पनि भन्नु होला हैन, भन्नु होला। भनेपछि यो ठुलो पैसा हो। सायद यहाँ क्याम्पसको प्रमुख सरलाई पनि यो कुरा थाहा छैन होला हैन। अब भनेपछि यति धुरो पैसाको कारोबार भएको छ। आज दिदीबहिनीहरू यतिको बोल्ने अवस्थामा आउनु भएको छ। यो सबै कसले गरे हो त भन्दाखेरि के भन्दा लघुवित्तले गरे हो। लघुवित्त भनेको जग हो, हाम्रो घरको जग हुन्छ नि, जग बलियो हाल्यो भने बल्ल माथि थपिँदै जान्छ नि। हामी जग हो, त्यसपछि चाहिँ फाइनेन्स कम्पनी हो, त्यसपछि चाहिँ विकास बैंक हो, त्यसपछि मात्र कमर्सियल बैंक हो। हाम्रो जग राम्रो भयो भने अनि बल्ल चाहिँ कुनै पनि संस्था ढल्दैन। यदि लघुवित्त कमजोर भयो भने अन्तिममा सबै
ढल्छ। यो हाम्रो निष्कर्ष हो। यहाँहरूको मैले पहिले नै भनिसकेँ, यहाँहरूको समस्या भनेको हाम्रो समस्या हो। यहाँहरू समस्यामा पर्नु भनेको लघुवित्त संस्थाहरू समस्यामा पर्ने हो, ब्याङ्क वित्तीय संस्था समस्यामा पर्ने हो। त्यसकारण चाहिँ केही समस्या छ भने, केही चाहिँ इस्यु छ भने, केही यहाँहरूलाई मन परेको अवस्था छैन भने, त्यसै कारण यो कार्यक्रमको आयोजना पनि भएको मलाई लाग्छ त्यसैको लागि पनि नै हो। र हामी यहाँहरूसँग त महिना महिनामा भेटघाट त भइ नै राख्छ। हाम्रो कर्मचारी साथीहरू जानुहुन्छ, यहाँहरू शाखामा आउनुहुन्छ, केही समस्या छ भने यहाँहरू खुलेर भन्नुहोस्। त्यो समस्याको समाधान भनेर सडकमा चाहिँ हुँदैन, समस्याको समाधान भएर चाहिँ गर्नलाई चाहिँ त्यो नारा लगाउनु पर्दैन। त्यो नारा लगाएर समस्या त्यो सडकमा ल्याएर समस्या समाधान हुन सक्दैन। र यो नारा लगाएर सडकमा लगेर झन्झन चाहिँ यसले चाहिँ गाह्रो गर्ने काम गरिरहेको अवस्था छ। जुन दिदीबहिनीहरूले राम्रोसँग काम गर्नुभएको छ, जुन दिदीबहिनीहरूलाई अहिले आर्थिक स्रोतको आवश्यकता छ, जुन दिदीबहिनीहरूलाई अझ पैसा चाहिएको छ, अझ व्यवसाय वृद्धि गर्नुपर्ने आवश्यकता छ, त्यो कारणले गर्दाखेरि राम्रो काम गर्ने दिदीबहिनीहरूको लागि पनि पैसा अहिले कतिपय ठाउँबाट रोकिएको अवस्था छ। कार्यक्रममा प्रमुख अतिथिका रूपमा नेपाल राष्ट्र बैंकका प्रवक्ता समेत रहनुभएका बैंक तथा वित्तीय संस्था नियमन विभागका कार्यकारी निर्देशक डाक्टर गुणाकर भट्ट उपस्थित हुनुहुन्थ्यो। प्रवक्ता भट्टले कार्यक्रममा वित्तीय साक्षरताको आवश्यकता र महत्वबारे चर्चा गर्नुभयो। उहाँले बचत किन गर्ने, ऋण लिएर के गर्ने जस्ता विषयमा सहभागीहरूलाई बताउँदै बैंक तथा वित्तीय संस्थासँग सम्बन्धित गुनासो दर्ता र कारबाहीको प्रक्रियाबारे समेत प्रश्न पार्नुभयो। तपाईहरूले हामीहरूले नेपालमा जति मान्छेले राखेको बचत छ नि, त्यो बचत चाहिँ ब्याङ्कहरूमा कति जम्मा भयो होला थाहा छ तपाईँहरूलाई? 56 खर्ब छ। करिब अहिले त्यो रकम पुग्दाखेरि 57 खर्ब पुगेको छ। सबै आम मान्छेले, धेरै संस्थाहरूले राखेको बचत हेर्दा करिब 57 खर्ब पुगेको छ। कसैले त्यहाँ 1500 राख्नु भएको छ, कसैले 2 लाख राख्नु भएको होला, कसैले 1 करोड राखेको होला। तर सबैले राखेको पैसा ब्याङ्कमा जम्मा भएर त्यत्रो ठुलो पैसा भएको छ। अनि त्यो पैसा कहाँ जान्छ त भनेर भन्नुहुन्छ भने, त्यो पैसा लघुवित्त मार्फत, त्यो पैसा वाणिज्य बैंक मार्फत, त्यो बचत चाहिँ अरू वित्त कम्पनीहरू, विकास बैंकहरू मार्फत सर्वसाधारणलाई जसले के उद्यम गर्छु, जसले के व्यवसाय गर्छु, जसले के पेसा गर्छु, काम गर्छु भन्नुभएको छ, उहाँलाई ऋणको रूपमा जान्छ। फेरि तपाईँहरूले गरेको बचतबाट, तपाईँहरूले गरेको एक पाई भन्छौँ हामी, एक मोड हामीले 5-5 रुपियाँ जम्मा गर्छौँ हरेक दिनमा भने पनि त्यो ब्याङ्कमा बचत भएर त्यसलाई हामीले कर्जाको रूपमा अरू मान्छेहरूलाई दिन्छौँ, तपाईँहरूलाई दिन्छौँ। ब्याङ्कले गर्ने कामै त्यही हो। त्यसैले ब्याङ्कको कर्जा हामीले लिने भनेको के हो त भनेर भन्दा, हामी मध्येकै अथवा हाम्रो आफ्नै, हाम्रो छोरा, हाम्रो काका, हाम्रो दिदीबहिनीहरूले ब्याङ्कमा जम्मा गरेको पैसा, उहाँहरूको बचतलाई हामीले कर्जाको रूपमा लिइरहेछौँ, हामीले ऋणको रूपमा लिइरहेछौँ। र त्यो ऋणलाई हामीले के भनिरहेछौँ त भनेर भन्दा, हामीले कतै उत्पादनमा लगाउँछौँ, हामीले खसी बोका पालनमा, बाख्रा पालनमा, भैँसी पालनमा लगाउँछौँ भनेको पैसा त्यो ऋण लिएर फेरि कतै अर्को ठाउँमा लगानी गरिदियौँ, त्यसलाई चाहिने दुरुपयोग गऱ्यौँ भने भोलि हामीलाई समस्या आइपर्छ। त्यसैले हाम्रो दायित्व के हो त भनेर भन्दा, जुन कर्जा लिन्छौँ, जुन ऋण लिन्छौँ, त्यो ऋण लिइसकेपछि त्यसको सही उपयोग गर्नुपर्छ। त्यसलाई हामीले भनेकै ठाउँमा लगानी गर्नुपर्छ। कतै दुरुपयोग भयो भने हामी समस्यामा पर्छौँ। त्यसै गरेर अरू बचत गर्ने मान्छेहरू समस्यामा पर्छन्। र त्यसले गर्दा ब्याङ्किङ सिस्टममा समस्या आउँछ। ब्याङ्कहरू समस्यामा पर्नु भनेको हामी आफै समस्यामा पर्नु हो। कार्यक्रमको दोस्रो खण्ड बाँकी नै छ, त्योभन्दा अगाडि लागौँ छोटो वित्तीय साक्षरता विश्रामतर्फ। बैंक, सहकारी, फाइनेन्स, लघुवित्त जे भने नि के भयो र? खोरा कुखुरा चल्ला राख्नलाई ऋण लिन जान लाग्यो, जहाँबाट लियो भने ब्याजै तिर्ने हो। काका, सबै एउटै होइनन् नि। वाणिज्य बैंक, विकास बैंक, फाइनान्स कम्पनी र लघुवित्त संस्था चाहिँ नेपाल राष्ट्र बैंकले लाइसेन्स दिएका र नियमन गर्ने संस्था हुन् क्या। नेपाल राष्ट्र बैंक। वैदेशिक रोजगार मात्र होइन, अब हाम्रो साथमा स्वदेशमै उद्यमी। हामी देख्छौं अपार सम्भावना। एनएमबी बैंक,
समृद्ध नेपालको लागि। एकचोटि यो लोन अप्रुभ भइदिए त लाइफ सेट हुन्थ्यो। लोन लिएर लाइफ सेट हुन्छ र मेहनत गर्नुपर्छ। Shine Resunga Development Bank Limited. Shine for your shining life. हेलो अरे बा कुरा सकिएको छैन, मोबाइलमा पैसा सकिसक्यो। दाजु के एउटा रिचार्ज कार्ड हामी किनेर ल्याउँछु। अहिलेको जमानामा पनि पसलमा गएर रिचार्ज कार्ड किन्न गर्नुपर्छ। ए यो मोबाइलबाट गर्न मिल्छ? मोबाइल चाहिँ मोबाइलमा पैसा हाल्नु मिल्छ, मिलिहाल्छ नि। कति पैसाको रिचार्ज गर्ने? 500 रुपियाँ ठोकिदिनु। मोबाइलमा पैसा आयो हेर। मेरो कृषि विकास बैंकमा खातो छ। एडीबीएल भन्ने एप डाउनलोड गरेको छ मैले। यो एप डाउनलोड गरेपछि बच्चाहरूको स्कुलको फी तिर्न, धाराबत्तीको पैसा तिर्न, मोबाइल रिचार्ज गर्न, पसलमा सामान किन्न सबै यसैबाट गर्न मिल्छ। अरे बाप रे, कृषि विकास बैंक तपाईँ हाम्रो घर आँगनको बैंक। कृषि विकास बैंक हिमाल र पहाडी भेगसम्म देशका उद्यमीहरू तथा अन्तर्राष्ट्रिय साझेदारीका साथ राष्ट्रको हरेक कुनामा हामीलाई पाउनुहुनेछ। जिम्मेवार ब्याङ्कको रूपमा इतिहास रच्दै र अर्थपूर्ण लगानी गर्दै हामी हौ एनएमबी ब्याङ्क, समृद्ध नेपालको लागि। यो छोटो वित्तीय शिक्षा विश्रामपछि कार्यक्रममा पुनः स्वागत छ। अब भने हामी कार्यक्रमको दोस्रो खण्ड अर्थात् वित्तीय साक्षरता कुराकानीतर्फ लाग्दैछौँ। वित्तीय साक्षरता कुराकानीका लागि आज हामीसँग राष्ट्रिय योजना आयोगका माननीय सदस्य डाक्टर रमेश चन्द्र पौडेल हुनुहुन्छ। उहाँसँग हामीले वित्तीय साक्षरताको महत्त्व, आवश्यकताका विषयमा चर्चा गर्दैछौँ। त्रिभुवन विश्वविद्यालयका एसोसिएट प्रोफेसर समेत रहनुभएका अर्थविद डाक्टर पौडेलसँग गरिएको यो कुराकानी हेरौँ। सर नमस्कार। नमस्ते। वित्तीय साक्षरता कार्यक्रममा यहाँलाई स्वागत छ। धन्यवाद। आराम हुनुहुन्छ? ठिकै छु अहिले। सर नेपालमा वित्तीय साक्षरताको अवस्था कस्तो लाग्छ तपाईँलाई? कतिको नेपालीहरू वित्तीय रूपमा साक्षर छन्? धन्यवाद प्रश्नको लागि। सबभन्दा पहिला त के छ भने हामी साक्षरताकै हिसाबले पनि जति हुनुपर्ने त्यति भइसकेका छैनौँ होइन। जति नागरिक साक्षरता हुनुपर्ने हो त्यो तहमा अझै पुग्न टाइम लाग्छ हामीलाई। त्यसमाथि वित्तीय साक्षरता अप्ठ्यारो विषय हो। त्यसले गर्दा हामी अहिले पहुँचकै हिसाबले पनि मैले हिजो यहाँ अस्ति एउटा पत्रिका पढ्दै थिएँ। त्यो पत्रिकाले बैंक तथा वित्तीय संस्थाबाट ऋण लिने मान्छेहरूको सङ्ख्या जम्मा ऋणीहरूको सङ्ख्या 25% मात्रै छ भनेपछि वित्तीय साक्षरता त्यसमा अलिकति जोडौँ 40% हाराहारीमा छ कि भन्नुपर्ने होला। त्यो भनेको नगर्ने हो 21औं शताब्दीको हिसाबले हेर्दाखेरि। अर्थतन्त्र बलियो बनाउनको लागि वित्तीय साक्षरता कतिको जरुरी हुन्छ? वित्तीय साक्षरता भनेको के हो भन्नेमा जाने हो भने प्रत्येक नागरिकले आफूले के गर्दा आफ्नो एउटा न्यूनतम उपभोगलाई मेन्टेन गर्न सक्छ र त्यसको लागि चाहिने आम्दानीका स्रोतहरूलाई व्यवस्थित गर्न सक्छ। कम्तीमा त्यति कुराको आम्दानी र खर्चको लेखाजोखा गर्न सक्ने अवस्था चाहिँ सक्ने हैसियतमा पुग्ने कुरो चाहिँ वित्तीय साक्षरता हो। त्यसलाई चाहिँ ब्याङ्किङ साक्षरतासँग जोड्ने हो भने मैले अहिले भनेको 30% 40% को हाराहारीसँग मात्रै छ। वित्तीय साक्षरता भनेको उसले आम्दानी र खर्चको पाटोमा गर्न सक्ने पर्न सक्ने चुनौतीहरूको सामना गर्न सक्ने हैसियत, एउटा बौद्धिक विवेकता प्रयोग गर्न सक्ने अवसर वा वातावरण सिर्जना गर्ने कुरो चाहिँ वित्तीय साक्षरता हो। के अरे वित्तीय साक्षरता हो। त्यो साक्षरताबाट बैंकसँग सम्बन्धित सबै सेवा र सुविधालाई ठिक ढङ्गले प्रयोग गर्न सक्ने, बैंकले दिएको अवसरलाई ठिक ढङ्गले प्रयोग गर्न सक्ने अवस्था पुर्याउने भनेको चाहिँ बैंकिङ साक्षरता हो। बैंकिङ साक्षरता र वित्तीय साक्षरतालाई कतिपय सन्दर्भमा एकअर्काका परिपूरकको रूपमा लिन पनि सकिन्छ। तर स्कोपको हिसाबले बैंकिङ साक्षरता भन्दा वित्तीय साक्षरता अझ ठुलो एरिया हो। सर यो मौद्रिक नीति पछिल्लो समय चाहिँ अलिक बढी जनमानसमा अलिक चासोको विषय, विभिन्न सञ्चार माध्यममा, सामाजिक सञ्जालमा अझ यो कोभिड पछाडि त मौद्रिक नीति भन्ने शब्द एकदमै व्यापक भएको छ। खास गरी यो मौद्रिक नीतिको महत्त्वको बारेमा अलिकति बताइदिनुहोस्। यसमा मैले तपाईँलाई दुईटा कुरा भन्नुपर्छ जस्तो लाग्छ। एउटा त जुन कुरो बढी चलनमा आयो त्यही कुराको बारेमा जनचासो बढ्छ, यो जनमानसको एउटा प्रवृत्ति पनि हो।
कोभिडभन्दा अगाडि धेरैलाई चासो पनि थिएन। अझ तपाईँलाई मैले भन्ने भने 1990 भन्दा अगाडि त वित्तीय नीतिप्रति पनि खासै चासो हुन्थेन। उही बजेट भाषण वर्षको एकचोटि सुन्थे मान्छेहरूले, त्यसपछि त्यो बजेट भाषण पनि कसैले वास्ता गर्थेन। त्यो वित्त नीति हो, फिस्कल पोलिसी, बजेट भाषण। मोनेटरी पोलिसी हाबी भएको चाहिँ इकोनोमीमा त यो वा त्यो ढङ्गले सुरुदेखि नै हाबी भयो, जति बेलादेखि मुद्राको आविष्कार भयो त्यो बेलादेखि नै। तर कोभिड पछि मौद्रिक नीति फिस्कल नीतिलाई डोमिनेट गर्ने हिसाबले भयो। वित्त नीतिभन्दा मौद्रिक नीति हाबी भएको जस्तो देखियो। किन भन्दाखेरि कुन वस्तु आयात गर्ने वा आयात गर्न पाउने कि नपाउने जस्ता कुरा पनि मोनेटरी पोलिसीले निर्णय गर्यो, चाहे बाध्यताले, चाहे रहरले वा चाहे फिस्कल पोलिसीको इनइफिसियन्सीले गर्दा भनौँ नेपालको कन्टेक्स्टमा। अनि मोनेटरी पोलिसीले नै ब्याज दर निर्धारण गर्ने कुरा भयो। मोनेटरी पोलिसीले ब्याङ्किङ लिक्विडिटीको प्रब्लमहरूलाई सल्भ गर्नुपर्ने स्थिति आयो। मोनेटरी पोलिसीले समग्र अर्थतन्त्र चलायमान बनाउनु पर्ने बाध्यता भयो कोभिड पछि। हुनलाई यस्ता नीतिहरू हामी किन्सियन इकोनोमिक्समा विश्वास गर्ने हो भने अलिकति सर्ट टर्मको लागि हुनुपर्ने। तर यो देशको दुर्भाग्य कि तिनै मोनेटरी पोलिसीहरू लङ टर्मसम्म 1.5 वर्ष 2 वर्षमा हाबी भएर अर्थतन्त्र चलायमान हुनुपर्ने स्थिति भएको हुनाले होइन यो मोनेटरी पोलिसी के रहेछ, यो त अझै इम्पोर्टेन्ट चिज रहेछ कि भन्ने मान्छेहरूलाई परेको छ। तर के हो भने हामीले कहीँनिर माल प्र्याक्टिस गऱ्यौँ, गर्न नहुने प्र्याक्टिस गऱ्यौँ, त्यसका नेगेटिभ इम्प्लिकेसनहरू अहिले वित्त पोलिसीमा, समग्र बजेटमा, राजस्व प्रणालीमा अहिले देखिँदैछन्। त्यसले गर्दा मोनेटरी पोलिसी इम्पोर्टेन्ट टुल हो, तर यो सर्ट टर्मको लागि हो र यसलाई लामो समयसम्म एक्सर्साइज गर्ने बानी चाहिँ हाम्रो जानेर वा नजानेर, चाहेर वा नचाहेर हामीले खराब काम गऱ्यौँ। त्यसका नेगेटिभ कन्सिक्वेन्सहरू हाम्रो अर्थतन्त्रमा 1, 2, 3 वर्ष आगामी दिनमा पनि पर्ने सम्भावना देख्दैछु म। सर, यो बजेट सरकारले ल्याउने बजेट र केन्द्रीय ब्याङ्कले ल्याउने मौद्रिक नीति बीच फरक चाहिँ यो किन फरक छ, अलिकति जनताले बुझ्ने भएको फरक होइन, दुईटा सँगै जानुपर्छ। फिस्कल पोलिसीले मोनेटरी पोलिसीलाई गाइड गर्नुपर्छ, मोनेटरी पोलिसीले गर्ने काम फिस्कल पोलिसीलाई सपोर्ट हुनुपर्छ। त्यो तपाईँले अर्थ मन्त्रालय र राष्ट्र ब्याङ्कको सम्बन्धलाई हेर्नुभयो भने पनि कुरा यति नै हो। भनेको बजेट कार्यान्वयनका लागि सहज हुने गरेर मौद्रिक पोलिसी बन्नुपर्छ। सर, अघि अलिक डेटाको कुरा भयो होइन सर, यो लोनको राष्ट्रिय तथ्याङ्क कार्यालय 2 दिन अगाडि मात्रै सार्वजनिक गरेको डेटा हो। यो 25% अघि सरले भन्नुभएको 25% हाराहारीमा मात्रै ऋणीको सङ्ख्या छ। यो भनेको कतिको कम हो? यसो छ, यसले दुईटा कुरा सङ्केत गर्छ। एउटा चाहिँ हामीले वित्तीय साक्षरता भएर, बैंकिङ सुविधा भएर पनि हाम्रो ठुलो जनशक्ति अहिले पनि बैंकिङ कारोबारबाट टाढा छ भन्ने एउटा लक्षण हो, एउटा सङ्केत हो। दोस्रो चाहिँ बैंकिङ कारोबारमा इन्भल्भ भएको जनसङ्ख्याले पनि चाहेको बेलामा बैंकिङ ऋण लिन पाउन सकेको छैन भन्ने कुरा पनि हो। खाता खोल्नु मात्रै बैंकिङ पहुँच भएको मान्नु हुँदैन। खाता खोलेर उसले गाउँघरको जमिनदार वा गाउँको जजमानी गर्नेसँग पैसा माग्न नपर्ने अवस्था सिर्जना हुनुपर्ने नै बैंकिङ नीतिको उद्देश्य हुनुपर्छ। त्यो भयो भने नै बल्ल बैंकिङ नीति सफल भएको मानिन्छ। जम्माजम्मी खाता खोलेको मध्येको 25% ऋणी चाहिँ बैंकको लोन पाउन सक्ने अवस्था हुनु भनेको बैंकिङ नीति यो वा त्यो ढङ्गले राम्रोसँग सफल नभएको मान्छु म त। सर, यो तपाईँको विचारमा ऋण किन लिनुपर्छ? ऋणका यसका विभिन्न हिसाबले क्याटेगोराइज गर्न सकिन्छ। ऋण चाहिँ मान्छे जन्मदादेखि नै अर्जो पर्जो गर्जो टार्ने हाम्रो गाउँघरको भाषामा त्यो त हुनु भइहाल्यो। केही तपाईँले आर्थिक उपार्जन गर्नको लागि पनि तपाईँले ऋण लिनु पर्ने हुनसक्छ। केही चाहिँ क्राइसिस म्यानेजमेन्ट भनौँ न, अहिले मैले गर्जो पर्जो भने त्यसको सट्टा अलि अनएक्सपेक्टेड इन्सिडेन्ट्सहरू लाइफमा हुन सक्ला, त्यो बेला पनि उसले ऋण लिनुपर्ने हुन सक्ला, अथवा उसको विशेष काम पर्न सक्ला कुनै कारणले, वा रेगुलर काममा उसको आम्दानीको हिस्सा गुम्यो, त्यसले गर्दा चाहिँ उसले ऋण लिएर केही समयसम्म चल्नुपर्ने होला। ती तमाम केसमा व्यक्तिले ऋण लिनुपर्छ। त्यसमा त्यो ऋणलाई ब्याङ्कले सर्वसुलभ हिसाबले सर्वसाधारणले पाउने स्थिति नबनाउन्जेलसम्म बैंकिङ सेक्टरको विकास भएको मानिन्न। बैंकिङ सेक्टरले कति नाफा गर्यो, कतिवटा स्थानीय पालिकाहरूमा ब्याङ्कको ब्रान्च खोल्यो भन्ने कुरा एउटा मापदण्ड त त्यो पनि हो, तर त्योभन्दा ठुलो मापदण्ड कति प्रतिशत बचतकर्ताले चाहेको समयमा चाहेको सरल प्रक्रियाबाट ऋण पाउन सकेका छन् भन्ने कुरो सबैभन्दा ठुलो मापदण्ड हो जस्तो लाग्छ। सर, यति भनिसकेपछि अब ऋणको सदुपयोगता किन, ऋण चाहिँ लिने, ऋण लिएर के गर्ने, यो विषयमा थोरै भन्नु। तपाईँले मलाई सुरुमा वित्तीय साक्षरता के हो भनेर भन्नुभएको थियो, मैले अलिकति एन्सर त दिएँ। त्यसको अपुग एन्सर यहाँ पनि आउन सक्छ कि वित्तीय साक्षरता राम्रो भयो भने ऋण लिएर के काम गर्न हुन्छ, के काम गर्न हुन्न भन्ने कुराको पनि एउटा क्लियरिटी देखिन्छ। गाउँघरमा उखान छ नि, चाहिएको बेलामा ऋण लिएर नडरा तर त्यसको सदुपयोग राम्रोसँग गर भन्ने। त्यो गाउँघरको उखानसँग अन्तर्राष्ट्रिय वित्तीय साहित्यमा पनि, वित्तीय क्षेत्रमा पनि
त्यो चाहिँ 1970s भन्दा अगाडि कमाउने कुरो ठुलो मानिन्थ्यो। 1970s पछि चाहिँ कमाउनु त पर्छ नै, नकमाइँदा के खर्च गर्ने, तर कमाउनुभन्दा बढी खर्च गर्ने कुरा बुद्धि पुर्याउनुपर्छ भन्ने कुरा छ कि कहिलेकाहीँ कमाइ कम भयो भने पनि बुद्धिमत्तापूर्ण ढङ्गले खर्च गरियो भने डुबिन्न हैन। तर घर व्यवहारमा पनि त्यही हो, त्यो सरकार चलाउने मामलामा पनि त्यही हो। तपाईँले भनौँ न चाडपर्व मनाउने वा फजुल खर्चको लागि ऋण लिएर नचाहिने ठाउँमा पैसा खर्च गर्नुभयो, जुवा तास खेल्नुभयो, जुवाको ऋण तिर्नलाई ऋण लिनुभयो हैन, भोज भतेर पार्टी रक्सी आदि इत्यादि गर्नको लागि ऋण लिनुभयो भने त्यो तपाईँ डुब्ने बाटोमा जाँदै हुनुहुन्छ। राष्ट्र पनि त्यही हो, ऋण काटेर तपाईँले गाडी चढ्नुहुन्छ, ऋण काटेर तपाईँले तलब खुवाउनुहुन्छ, ऋण काटेर तपाईँ साधारण खर्च गर्नुहुन्छ, करेन्ट एक्सपेन्डिचर गर्नुहुन्छ भने राष्ट्र पनि ढिलो चाँडो त्यो डुब्ने बाटोमा। तर सरकारले ऋण काटेर उत्पादकता बढाउने कुरामा लगानी गर्छ र घर परिवारले वा व्यक्तिले ऋण काटेर आफ्नो परिवारहरूको उत्थानको निम्ति, उनको बौद्धिक विकासको निम्ति अथवा अरू थप आय आर्जनको गर्नको निम्ति उसले खर्च गर्छ भने उसले वित्तीय साक्षरता राम्रो बुझेको छ, त्यसले गर्दा त्यो खर्चले उसलाई डुबाउँदैन, हिजोको भन्दा अझ राम्रो फाइनेन्सियल स्टेटमा पुर्याउँछ। त्यो हिसाबले यी कुरामा बढी ध्यान दिनुपर्छ होला, चाहे सरकार होस् चाहे व्यक्ति होस्। खोजेको ऋणको ठिक सदुपयोग गर्ने कुरा, त्यसले प्रोडक्टिभिटी बढाउने कुरा र थप आय आर्जन गर्ने कुरा कसरी हो भन्ने कुरामा ध्यान दिनुपर्छ। त्यसरी गइयो भने मात्रै फाइनेन्सियल लिटरेसीको कुरा चाहिँ ठिक ढङ्गले आर्जन गरेको अर्थ बुझिन्छ। सर, देशको समृद्धिका लागि, विकासका लागि सरकारले हरेक वर्ष बजेट बनाउँछ, त्यस्तै कुनै एउटा परिवारका लागि बजेट कतिको एकदमै महत्त्वपूर्ण छ। मैले त के भन्छु भने यो परिवार पनि सरकार चला जस्तै हो। तपाईको परिवारका सबै मान्छेहरू सकेसम्म साँझमा अथवा बिहानमा एउटा टाइममा चाहिँ घरको फाइनेन्सियल स्ट्याटसको बारेमा आज यो काम भयो, बच्चाले बुवा आमालाई रिपोर्टिङ गर्ने कुरा पनि हुनुपर्छ। सानो उमेरमा छ उन्जेल, ठुलो उमेरमा गइसकेको छ भने छोराछोरीलाई बाबा आमाले पनि रिपोर्टिङ गरेर यो काम गरियो, यो काम गर्न छ, यो काम तिमीले भोलि गर, त्यो जिम्मेवारी बाँड्ने चलन हाम्रो परापूर्व कालदेखि पनि थियो। अलि राम्रो लिटरेट फ्यामिलीमा हैन, पढालेखा फ्यामिलीमा। अब अरूले पनि त्यो कुरा अवलम्बन गरून्, सिकुन् भन्छु म, हामी पनि सिकौँ भन्छु। त्यसरी सिकिसकेपछि हामीले यो पाटोमा आम्दानी यति गर्न सकिन्छ, हामीले वर्षभरिको टार्गेट यो सम्पत्ति जोड्ने हो, यो पढ्ने हो, यो हैन बच्चाले यहाँ गएर पढ्ने अथवा यो स्कुल पढ्ने, त्यो कुरादेखि लिएर सम्पत्ति यो आर्जन गर्ने कुरासम्म बजेट हाम्रो एउटा टार्गेट प्रत्येक फ्यामिलीको भयो। यो ढङ्गको हाम्रो कन्जम्सनको प्याटर्न हो, यो ठाउँमा हाम्रो एजुकेसनको प्याटर्न हो। सवारी साधनहरूलाई हामीले यो ढङ्गले व्यवस्थापन गर्छौँ, सार्वजनिक साधन, निजी साधन, साइकल चढ्ने हो कि मोटरसाइकल, ती सबै कुरामा साङ्गोपाङ्गो एउटा योजना भयो भने मात्रै त्यसले त्यो परिवारलाई ठिक ढङ्गले लान्छ। नभए कहीँ न कहीँ गएर त्यो खर्चमा र आम्दानीमा असन्तुलन भएर परिवार चाहिँ समस्यामा जान्छ। बजेट बनाउने बानी गरेको राम्रो। सर, यो वित्तीय साक्षरता बढाउनका लागि, आम नागरिकलाई वित्तीय रूपमा साक्षर बनाउनका लागि राष्ट्र ब्याङ्कले पोलिसी नै बनाएको छ। ब्याङ्क तथा वित्तीय संस्थालाई अनिवार्य रूपमा खर्च गर्नुपर्ने व्यवस्था गरेको छ। त्यस्तै अब यो बेला बेलामा कुरा पनि उठ्छ युनिभर्सिटीको कोर्समा पनि राख्नुपर्छ भन्ने हैन, यो विद्यालय त अथवा युनिभर्सिटीको कोर्समा वित्तीय साक्षरता भन्ने कतिको जरुरी छ सर? एकदमै जरुरी छ। वास्तवमा अहिलेको अबको दुनियाँ भनेको तपाईले आम्दानी र खर्चको सन्तुलन मिलाउन सक्नु भएन भने त्यसले धेरै ठाउँमा व्यक्तिको, परिवारको, समाजको र राष्ट्रकै भविष्यमा त्यसले अन्धकार बनाउँछ, ल्याउँछ। विश्वविद्यालयहरूमा त पढाइ छ, फाइनान्स सेक्टर, ब्याङ्किङ सेक्टर भनेर पढाइ छ, तर त्यो धेरै अलिक सिलेक्टिभ टाइपको कोर्स छ। त्यसलाई तलैदेखि एउटा फ्यामिली कन्ट्रिब्युसन गर्नेदेखि कम्तीमा आधारभूत तहभन्दा माथिल्लो मावि तहबाटै कहीँ न कहीँ ती कुराहरू राखेर जानुपर्छ। त्यसतर्फ हामी सचेत हुनुपर्छ जस्तो लाग्छ। एउटा अर्को चाहिँ ब्याङ्क, अरू कम्पनीहरूले पनि के अरे CSR, कर्पोरेट सोसल रेस्पोन्सिबिलिटी मार्फत पनि यस्ता लिटरेसी प्रोग्राम, फाइनेन्सियल लिटरेसी, ब्याङ्किङ लिटरेसी यस्ता प्रोग्रामहरूलाई व्यापक रूपमा बढाउन आवश्यक छ। त्यसले व्यक्तिलाई फाइनेन्सियल लिटरेसीमा र ब्याङ्किङ लिटरेसीमा इन्टरलिङ्क गरेर अगाडि बढ्नलाई सहयोग दिन्छ। उनीहरूको जीवनयापनलाई सजिलो बनाउँछ। उनीहरूको जीवनयापन सजिलो हुनु भनेको राष्ट्रको जीवनयापन पनि यो वा त्यो हिसाबले सजिलो बन्नु हो। सर, अब अन्तिममा सरले एउटा टिप्स दिनुपर्ने हुन्छ आम सर्वसाधारणको लागि। मानौँ एकजना कुनै सेक्टरमा जागिर खानुहुन्छ, उहाँले मासिक 30 वा 40 हजार रुपियाँ कमाउनुहुन्छ र अर्को एकजना चाहिँ उद्यमशील अथवा व्यापार गर्नुहुन्छ, उहाँले दैनिक रूपमा 500 अथवा 1000 रुपियाँ आम्दानी गर्नुहुन्छ। यी दुईजना जागिर खाने र व्यवसाय गर्ने, व्यापार गर्नेका लागि चाहिँ बचतका लागि सुझाव दिनु पर्यो भने कसरी बचत गर्ने, के भन्न चाहनुहुन्छ? यसमा त यसो छ, अब अहिले हाम्रो नेपालको स्ट्यान्डर्ड अनुसार प्रत्येक फ्यामिलीले, प्रत्येक मान्छेले 2000 देखि 2200 क्यालोरी त खानुपर्छ। त्यति खानै पुगेन भने त बचत कसरी हुन्छ र हैन?
तर अब खाना पुग्यो किन यो कन्जम्सनै गरेन भने त बालबच्चामा खाना पाएन भने त त्यो पछि त्यसको केही अर्थै भएन। बेसिक निड पुरै गर्नु पर्यो। बेसिक निड पुरा गरिसकेपछिको रकमलाई एउटा प्रत्येक फ्यामिलीले म के चाहन्छु भने यो वा त्यो ढङ्गले प्यासिभ इन्कम जेनेरेट गर्ने बाटो खोज्नुपर्छ भन्छु म। त्यो प्यासिभ इन्कम भनेको के भने व्यक्तिले मजदुरी गरेर ज्याला कमाउला, जागिर गरेर तलब कमाउला, व्यापार गरेर नाफा कमाउला, त्यो रेगुलर इन्कम भयो। जे जस्तो हालतमा छ त्यही हालतको रेगुलर इन्कम भयो। त्योभन्दा बाहेक थोरै धेरै बचत गरेर ब्याङ्कले ब्याज देला, सेयरले बोनस देला वा डिभिडेन्ड देला वा अरू केही हिसाबको आर्थिक सहुलियत देला हैन, अथवा कोही यसो लगानी गरेर भनौँ न उद्योगमा सेयर लगानी गरेर केही डिभिडेन्ड पाइएला, त्यस्तो खालको आम्दानी चाहिँ सुसुप्त खालको आम्दानी जहाँ आफू इन्भल्भ नभएर आफू चाहिँ ले श्रम नबगाएर दिनदिनै हाजिर नभएर पनि त्यस्तो खालको आम्दानी चाहिँ हुन्छ, गर्न सकिन्छ। अतिरिक्त आम्दानी सुसुप्त आम्दानी भनिन्छ त्यसलाई। कम्तीमा 20-25% जस्तो आफ्नो मासिक खर्चमा मासिक चाहिँ त्यसको चाहिँ मासिक खर्चको 20% जस्तो सुसुप्त आम्दानी अवस्थामा भयो भने त्यसले धेरै सजिलो बनाउँछ। त्यसतर्फ सबैको ध्यान पुगोस् आफ्नो क्षमता अनुसार हैसियत अनुसार भन्ने लाग्छ। र यो खर्च र आम्दानीमा लगानीमा चाहिँ फरक छ। तपाईँले एउटा अन्डा किन्नुभयो ल्याएर खानुभयो भने त्यो उपभोग भयो, खर्च भयो। तर त्यो अन्डा ल्याएर त्यही अन्डा किनेर ल्याउनु भयो, बजारमा गएर फेरि बेच्नु भयो र 5 रुपियाँ नाफा कमाउनु हो भने त्यो चाहिँ लगानी हो। त्यो लगानी र खर्चको बिचमा अन्तर छुट्याएर सुसुप्त आम्दानी के भन्छ त्यसलाई एडिसनल इन्कम जेनेरेट गर्ने वा आम्दानी कमाउनेतिर सबै परिवारले सोच्यो भने कहीँ न कहीँ केही न केही अप्सनहरू हरेक गाउँ टोल गल्लीहरूमा पनि लुकेको छ, त्यो खोल्नुपर्छ भन्ने लाग्छ मलाई। हस् सर, कार्यक्रममा आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। तपाईँले मलाई अवसर दिनुभयो, कुराहरू राख्ने अवसर मौका पनि मिल्यो मलाई। यसका निम्ति तपाईँ र समग्र टेलिभिजन परिवारलाई मेरो हार्दिक धन्यवाद। थ्याङ्क यू सो मच। हस् त, कार्यक्रम वित्तीय साक्षरताको आजको अङ्क यति नै। अर्को साता नयाँ विषयवस्तु नयाँ पाहुना सहित उपस्थित हुनेछौँ। कार्यक्रम वित्तीय साक्षरता हेर्दै गर्नुहोला। नमस्कार, धन्यवाद। NMB Bank presents वित्तीय साक्षरता in association with Nepal Rashtra Bank, supported by Garima Vikas Bank, Krishi Vikas Bank, Sain Resunga Development Bank, NIMBS Capital. Production partner Kendra Bindu. Program coordinated by KTM Voice, Economic News Portal.